प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको समृद्धि र संविधानको रक्षाका लागि वर्तमान सत्तारूढ गठबन्धनलाई लामो समयसम्म अक्षुण्ण राख्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। बुधबार आफ्नो गृह जिल्ला डडेलधुराको भागेश्वर गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले संविधानमाथि हुने सम्भावित खतरालाई जोगाउनका लागि गठबन्धन बनाएको बताउनुभयो। साथै उहाँले देशको विकास र समृद्धिका लागि गठबन्धनको उम्मेद्वारको जित सुनिश्चित गर्न मतदातालाई आग्रह पनि गर्नुभयो। खबरहरूले दिएको यस्तै अर्को खबरमा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वाम लोकतान्त्रिक गठबन्धनको एउटै लक्ष्य विकास र समृद्धि भएको बताउनु भएको छ। गठबन्धनले आयोजना गरेको एक चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले डीको शान्ति र डीको विकासका लागि चुनावी गठबन्धन बनेको कुरालाई पुनः दोहोऱ्याउनु भयो। अन्नपूर्ण एक्सप्रेसले दिएको एउटा खबरमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको गतिविधिले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा खतरा उत्पन्न हुन सक्ने आशंका गृह मन्त्रालयले गरेको छ। त्यसैले मन्त्रालयले चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिमाथि निगरानी राख्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। निर्वाचनको घोषणासँगै स्वतन्त्र निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न राजनीतिक दल र सुरक्षा निकायलाई प्रतिबद्ध रहन निर्वाचन आयोगले आग्रह गरेको छ भने गृह मन्त्रालयले निर्वाचनलाई जोखिममा पार्न सक्ने गतिविधिलाई नियन्त्रण गर्न विशेष सुरक्षा योजना बनाएको छ। आगामी मनसेर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षणका लागि 2 विदेशी सहित 46 वटा संस्था परिचालन गरिने हिमालयन टाइम्सले जानकारी दिएको छ। त्यसै गरी निर्वाचन पर्यवेक्षणका लागि 6 देशका निर्वाचन आयोगका प्रतिनिधि नेपाल आउने क्रम जारी रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन पर्यवेक्षणका लागि भारत बङ्गलादेश भुटान मालदिव श्रीलङ्का र दक्षिण कोरियाका निर्वाचन आयोगका अधिकारी पनि नेपाल आइपुगेको आयोगका उपसचिव कमल भट्टराईले जानकारी दिनुभयो। भारतको तर्फबाट निर्वाचन पर्यवेक्षण टोलीको नेतृत्व प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले गर्नुभएको छ। निर्वाचन आयोग ऐनको दफा 6 ले कुनै पनि स्वदेशी तथा विदेशी व्यक्ति तथा संस्थाले निर्वाचनसँग सम्बन्धित काम र गतिविधिको अवलोकन गर्न सक्ने व्यवस्था गरेको छ। निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिने व्यक्ति तथा संस्थाले पर्यवेक्षण सम्पन्न भएको 3 दिनभित्र निर्वाचन आयोगमा प्रतिवेदन बुझाउनु पर्ने प्रावधान रहेको छ। आगामी मनसेर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई ध्यानमा राखी बिहिबारदेखि जयनगर कोर्था रेलमार्ग 4 दिनका लागि बन्द हुने समाचार हिमालयन टाइम्सले दिएको छ। कम्पनीले आगामी मनसेर 5 गते सोमबारदेखि सेवा नियमित हुने जनाएको छ। मतदानको दिनभन्दा 72 घण्टा अगाडि नै नेपाल भारत सीमा नाका बन्द हुने भएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय धनुषाले मनसेर 1 देखि 5 गतेसम्म 5 दिनको लागि शान्ति सुरक्षा बाहेकका सबै सेवा बन्द रहने जनाएको छ। धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले निर्वाचनका लागि अधिकांश कार्यालयका कर्मचारी